सर पञ्चायत चुनावलाई लिएर कस्तो प्रिपरेसन्स चलिरहेको छ? पञ्चायत चुनाउको लागि हाम्रो कसरत सुरुदेखि नै धेरै लामो भइसक्यो, यहाँ पञ्चायत चुनाउनुपर्छ र पञ्चायत गराउनुपर्छ भनेर हामी लागि परेको छौँ र लागि सँगसँगै प्रिपेरेसन चल्दैछ हाम्रो। अच्छा, जागरुक बनाउँदैछु। अच्छा, यो पञ्चायत चुनावमा के तपाईँहरू भाजपा विरुद्धको नारा दिएर जानुहुन्छ? किनभने राजु विष्टप्रति तपाईँको भरास हामी हरेक वक्तव्यमा सुन्ने गर्छौँ। हामी कसैको विरोध लिएर हामी इलेक्सन लड्दैनौँ, हामी मान्छेलाई अवेरनेस गरेर इलेक्सन लड्छौँ। हाम्रो पनि हामी विचारको परिवर्तन लडायौँ, कसैको व्यक्तित्व प्याकेज लाग्ने होइन, त्यो लेबरहरूको पैसा रोकेर रोक्यो भने यसपालि टिएमसीले अगावै घोषणा गरिसकेको छ कि जति पनि ग्राम पञ्चायतहरू पाहाडमा छ सबैबाट आफ्नो उम्मेदवारीता दिने भनेर। हिल टिएमसीलाई लिएर कस्तो खालके तपाईँहरूको समीकरण हामी पाउन सक्छौँ यो पञ्चायत चुनाव? इलेक्सन नभएछ अहिलेसम्म, इलेक्सनको उहाँहरूको आफ्नो आफ्नो विचार, आफ्नो पार्टीको आफ्नो विचार हुन्छ। हाम्रो हाम्रो पार्टी हामी सेन्ट्रल कमिटीमा मिटिङ राखेर हामी तय गर्छौँ हामी कस्तो प्रकारले इलेक्सन लाग्छ। यो पञ्चायत चुनावमा जल जीवन मिसनले एकदमै ठुलो भूमिका खेल्ने लगभग तय देखिएको छ, के भन्छ? यो भनेको घर घरमा पानी जाने कुरा हो, इलेक्सन भनेको भिन्दै हो। मैले बार बार भन्छु, इलेक्सन भिन्दै प्रक्रिया हो, इस्युज भिन्दै प्रक्रिया हो। मान्छेले इलेक्सनको विचारमाथि भोट हाल्नुपर्छ भने मैले अवेर गराउँदैछु नि। हाम्रो अवेरनेस क्याम्पमा हामी 2017 लागेको अझै लागिरहेको छ। अच्छा, लगभग दुईजना तपाईँहरूले ग्राम पञ्चायतको निम्ति दुईजना क्यान्डिडेटहरू त छानिसक्नुभयो, यसपालि क्यान्डिडेट छनौटमा के कस्ता विशेष गरी के कस्ता कुराहरूलाई मध्यनजर गरिन्छ? त्यही क्यान्डिडेट भएको प्रमोट मान्छेले भोट हाल्ने सबभन्दा ठुलो कुरो हो, त्यो भोट हाल्ने विचार सोचेर चाहिँ हामी क्यान्डिडेट जान्छौँ नि।